हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ श्रियं सरस्वतीं गौरीं गणेशं स्कन्दमीश्वरं ब्रह्माणं वह्निमिन्द्रादिं वासुदेवं नमाम्यहं। वासुदेवं नमाम्यहं। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, तपाईँ हामी आजको नयाँ भाग 7 मा उपस्थित भइसकेका छौँ। जहाँबाट हजुरहरूले श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवानको असीम कृपा बनिरहोस्। यो कथा हजुरहरूले यति सम्झिनु होला कि यो मैले मेरो लागि सुन्दैछु, आफ्नो लागि सुन्दैछु र आफ्ना पितृहरूको उद्धारका लागि, आफ्नो कल्याणका लागि म यो सुन्दैछु। यो मेरा लागि हो, यो आफ्नो लागि हो, यो हाम्रो लागि हो, यो मेरो घर परिवारको लागि हो। यदि हजुरहरूले आफ्नो सम्झिएर अगाडि बढ्नु भयो भने पक्कै पनि श्रवणको फल हामीलाई मिल्नेछ र यो फल हजुरहरूलाई पनि मिलोस्, सबैलाई मिलोस् भनेरै हामीले यसरी कथा युट्युबको माध्यमद्वारा हजुरहरू समक्षमा वाचन गरेर राखेका छौँ। प्यारा भक्त भागवतहरू, विशेष गरेर हामीले हाम्रो कल्याणका लागि दैनिक कथा श्रवण गरिराखेका छौँ। भगवान जो श्रीहरि नारायण स्वरूप अग्नि देवताले यहाँ वशिष्ठ ऋषिलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। अब अगाडि यहाँनिर जगत सर्गको बारेमा वर्णन गरिएको छ। 20 अध्यायमा तपाईँ हामी उपस्थित भएका छौँ। प्रथमो महतः सर्गो विज्ञेयो ब्रह्मणस्तु सह तन्मात्राणां द्वितीयस्तु भूत सर्गो हि संस्मृतः। अग्निदेवताले भन्नुहुन्छ, हे मुनि, पहिले महतत्वको सृष्टि भयो, त्यसलाई ब्राह्म सर्ग भन्ने मान्नु पर्दछ। के भन्ने? ब्राह्म सर्ग। दोस्रो पटक तन्मात्राहरूको सृष्टि भयो, त्यसलाई भूत सर्ग भनिएको छ। तेस्रो पटकको वैकारिक सृष्टि हो, यसलाई ऐन्द्रिय सर्ग भनिन्छ। यस्तै प्रकारले यस किसिमले यो बुद्धिपूर्वक प्रकट भएको जो प्राकृत सर्ग 3 किसिमको छ भनेर यहाँ बताइएको छ। यहाँ जगत सर्गको बारेमा, जगतको उत्पत्तिको बारेमा बताइएको छ। त यो जगत कसरी उत्पत्ति भयो, हामी कहाँबाट आयौँ, यसको बारेमा पनि त हामीले जान्न पर्यो। त यो कुरा प्रष्ट रूपमा हामीले अनेक कथाहरू, अनेक पुराणहरू श्रवण गर्दै अगाडि बढ्दाखेरि अन्य पुराणमा पनि पक्कै श्रवण गर्नुभएको छ। कति थोरै श्रवण गर्नुभयो होला, कतिले धेरै श्रवण गराउनु भयो, धेरै हजुरहरूले श्रवण गर्नु होला। तर यहाँनिर विस्तृत रूपमा हामीले श्रवण गर्दै अगाडि बढौँ। इत्येष प्राकृतः सर्गः सम्भूतो बुद्धिपूर्वकः मुख्य सर्गश्चतुर्थस्तु मुख्या वै स्थावरा स्मृतः। अब यस्ता प्रकारले 14 किसिमको सृष्टिलाई मुख्य सर्ग भन्दछन्। मुख्य भन्ने नाम स्थावरहरूको हो, जो तिर्यक श्रोता भनिएको छ। त्यसमा तिर्यक योनिका पशु पक्षीहरूको उत्पत्ति 5औं सर्गमा भएको हो भनेर बताइएको छ। ऊर्ध्व श्रोताहरूको सृष्टिलाई देव सर्ग भनिन्छ, यो 6औं सर्ग हो। त्यसपछि अर्वाक श्रोताहरूको सृष्टि भयो, यो नै 7औं र मानव सर्ग हो। 8औं अनुग्रह सर्ग हो र त्यो सात्विक तामस पनि छ। यी अन्तिमका 5 वैकृत सर्ग हुन् र सुरुका 3 सर्ग प्राकृत सर्ग हुन् भनिएको छ। प्राकृत र वैकृत सर्गका साथै 9 किसिमको कौमार सर्ग हो र यसरी 9वटा सर्ग ब्रह्माबाट प्रकट भए भनेर यहाँनिर अग्निदेवताले बताउनुहुन्छ।
हे वशिष्ठ मुनि, यिनै यस जगतका मूल कारण पनि हुन्। ख्याति आदि दक्ष कन्याहरूसित भृगु आदि महर्षिहरूले विवाह गरे। यसरी बताइएको छ। कतिपय मानिसहरू नित्य नैमित्तिक र प्राकृतको भेद गरी 3 प्रकारको सृष्टि मान्दछन्। जो प्रतिदिन हुने गरेको अवान्तर प्रलयबाट प्रतिदिन जन्म लिइरहन्छ त्यसलाई नित्य सर्ग भनिएको छ, हैन? अब यसरी बताइएको छ यहाँनिर प्रतिदिन हुने, अब दिन भयो रात भयो, दिन भयो रात भयो, दिन भयो, नयाँ सृष्टि सुरु भयो, रात भयो, प्रलय भयो। त भृगुले उनकी पत्नी ख्यातिबाट धाता र विधाता नामका 2 देवताहरू जन्माएका छन्। लक्ष्मी नामकी कन्या पनि उत्पन्न भइन्। उनै भगवान विष्णुकी पत्नी हुन् भनेर यसरी बताइएको छ। भृगुकी छोरी भनेर हामीले अगाडि पनि श्रवण गरेका थियौँ। अनि समुद्र मन्थनबाट पनि उहाँ प्रकट हुनुभएको थियो। त इन्द्रले आफ्नो अभ्युदयका लागि यिनैको स्तुति गरेका थिए। धाता र विधाता क्रमशः यहाँनिर प्राण र मृकण्डु नामका 2 पुत्र भए पछाडि गएर। त मृकण्डुबाट मार्कण्डेयको जन्म भयो। उनीबाट वेदशिराज जन्मिए। मरीचिले सम्भूतिका गर्भबाट पौर्णमास नामको पुत्र जन्माए र स्मृतिका गर्भबाट अंगिराले अनेकौं पुत्रका साथै सिनिवाली, कुहु, राका र अनुमति नामका 4 कन्या जन्माए। ल हेर्नुहोस्, अत्रिका अंशबाट अनसुयाले सोम, दुर्वासा र दत्तात्रेय नामका पुत्र जन्माइन्। दत्तात्रेय महान योगी हुनुहुन्थ्यो। पुलस्त्य मुनिको पत्नी प्रीतिका गर्भबाट यहाँनिर दत्तोली नामका पुत्र उत्पन्न भए। क्षमाका गर्भबाट पुलहका सहिष्णु र सर्वपादिक जन्मिए। क्रतुबाट वालखिल्य नामका 60,000 पुत्र उत्पन्न भए। र यस्तै प्रकारले ती बुढी औँठाको दोस्रो जत्रा र महान तेजस्वी थिए। त वशिष्ठले ऊर्जाका गर्भबाट राजा, गात्र, ऊर्ध्वबाहु, श्रवण, अनग, शुक्र र सुतपा यी 7 ऋषि प्रकट भएको कुरा छ। यहाँनिर वशिष्ठले ऊर्जाका गर्भबाट यी प्रकट गराए। त स्वाहा एवं अग्निका पावक अनि पवमान र सूची नामका पुत्र भए। यस्तै प्रकारले यसै गरी अजबाट अग्नि ख्वात अनि यस्तै प्रकारले अग्निख्वाता र वरिषद अनि अनग्नि एवं साग्नि र पितर भए। अनि पितरका स्वधाका गर्भबाट मेना र वैधारिणी नामका 2 कन्या भए। अधर्मकी पत्नी हिंसा भइन्। ल हेर्नुहोस् है, अधर्मको पत्नीको नाम के हो? हिंसा। जहाँ हिंसा हुन्छ त्यहाँ अधर्म हुन्छ, जहाँ अधर्म हुन्छ त्यहाँ हिंसा हुन्छ। ल हेर्नुहोस्, उनीहरू 2बाट अमृत नामका पुत्र र निकृति नामको कन्याको उत्पत्ति भयो। यी 2बाट भय र नरकको जन्म भयो। जहाँ हिंसा हुन्छ अब हिंसाबाट प्राप्त हुने नरक। ल हेर्नुहोस् है, कस्तो राम्रो मिलेको कुरा छ। ल हेर्नुहोस्, अब यहाँ बताइएको छ। अब क्रमशः माया र वेदना यिनका पत्नीहरू भए। अनि मायाले भएका सम्पर्कबाट समस्त प्राणीहरूकै प्राण लिने मृत्युलाई जन्माइन्। ल हेर्नुहोस्, अब यस्तो कुरा छ यहाँ। अनि वेदनाले नरकका संयोगबाट दुःख नामको पुत्र जन्माइन्। दुःख पनि पुत्र भयो। ल त्यसपछि मृत्युबाट व्याधि, जरा, शोक, तृष्णा, क्रोधको उत्पत्ति भयो। ब्रह्माजीबाट एउटा पुत्र रुँदै जन्मियो। रोएकै कारण उसको प्रसिद्ध नाम नै के भयो? रुद्र भयो। त्यसरी नै हे द्विज, उनै पितामह ब्रह्मबाट भव, सर्व, ईशान, पशुपति, भीम, उग्र र महादेव आदि नामले तिनलाई सम्बोधन गरे भनेर यसरी बताइएको छ। महादेवबाट यसरी सम्बोधन भयो। अनि रुद्रकी पत्नी सतीले आफ्ना पिता दक्षमाथि रिस उठेर आत्महत्या गरिन् र हिमालयकी पुत्रीका रूपमा जन्मिएर पुनः शङ्करकै धर्मपत्नी भइन्। कुनै बेलामा नारदले ऋषिहरूका प्रति विष्णु आदि देवताहरूको पूजाको विधान बताएका थिए। यस्तै प्रकारले जो स्नान आदि पूर्वक गरिने ती पूजाहरूलाई विधिवत अनुष्ठान गरेर स्वयम्भू मनु आदिले भोग र मोक्ष दुवै प्राप्त गरेका थिए भनेर यसरी अग्नि देवताले वशिष्ठ मुनिलाई बताउनुहुन्छ। अब यस्तै प्रकारले अगाडि गएर अब यहाँ भन्नुहुन्छ कि अब म विष्णु आदि देवताहरूको सामान्य पूजाको वर्णन पनि गर्दछु भनेर भन्नुहुन्छ। समस्त कामना प्रदान गर्ने पूजा सम्बन्धी मन्त्रहरू पनि बताउँछु भन्नुहुन्छ। भगवान विष्णुका पूजामा सर्वप्रथम परिवार सहित भगवान अच्युतलाई नमस्कार गरेर
पूजा आरम्भ गर्नुपर्दछ। भगवान श्री हरि विष्णुको पूजा गर्दा भरसक परिवार सहित भएर पूजा गर्नुपर्दछ। हजुरहरूले सत्यनारायणको पूजा लगाउनु भएको होला नि घरमा, होइन? हामीले परिवार सहित भएर यसरी पूजा लाउनु राम्रो हुन्छ। यसै गरी पूजा मण्डपका द्वारमा क्रमशः दक्षिण, वाम अनि भागमा धाता र विधाता, यस्तै प्रकारले गङ्गा यमुनाको पनि पूजा गर्नुपर्दछ। त्यसपछि शङ्खनिधि र पद्मनिधि यी दुवै निधिहरूलाई द्वार लक्ष्मीलाई, वास्तु पुरुषलाई र आधार शक्ति कुर्म अनन्त पृथ्वी धर्म ज्ञान वैराग्य र ऐश्वर्यलाई पूजा गर्नुपर्दछ। अब त्यस पछाडि अधर्म आदिलाई पूजा गर्नुपर्दछ। एउटा कमलको सम्झना गरेर त्यसकै फेद, टाक्लो, पद्म, केशर र कर्णिकाहरूमा पूजा गर्नुपर्दछ। यस्तै प्रकारले ऋग्वेद आदि चारै वेदको सत्य योग आदि युगको सत्य आदि गुणहरूको, सत्व आदि गुणहरूको, यस्तै प्रकारले सूर्य आदि मण्डलको पूजा गर्नुपर्दछ। यसै गरी विमला, उत्कर्षिणी, ज्ञान, क्रिया, योग आदि 6 किसिमको 6 शक्तिहरूको पूजा गर्नुपर्दछ। अनि यस्तै प्रकारले प्रभु सत्य, ईशा, अनुग्रह, निर्मल मूर्ति, दुर्गा, सरस्वती, गण, क्षेत्रपाल र वासुदेव आदिको पूजा गर्नुपर्दछ। त्यसपछि हृदय, शिर, चूडा, वर्म, नेत्र आदि अङ्गको, त्यसपछि शङ्ख, चक्र, गदा र पद्म नामका अस्त्रहरूको, अनि श्रीवत्स, कौस्तुभ, यस्तै प्रकारले वनमालाको र लक्ष्मी, पुष्टि, गरुड र गुरु देवताको पूजा गर्नुपर्दछ भनेर यसरी बताइएको छ। अनि यस्तै प्रकारले त्यसपछि इन्द्र, अग्नि, यम, निऋति, जल, वायु, कुबेर, ईशान, ब्रह्मा, अनन्त यी दिक्पालहरूको, यिनका अस्त्रको, कुमुद आदि विष्णुका पार्षदहरूको या द्वारपाल र विश्वक्सेन आदिको आवरण मण्डल आदिमा पूजा गर्नाले सिद्धि प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। अब भगवान शिवको सामान्य पूजा विधि पनि यहाँनिर बताइएको छ। यसमा पहिले नन्दीको पूजा गर्नुपर्दछ। कसको? नन्दीको। ल हेर्नुहोस् है, एकदम सप्रमाण यहाँनिर अग्नि पुराणमा पनि बताइएको छ। सबैभन्दा अगाडि नन्दीको पूजा गर्दै गर्दै अगाडि बढ्नु पर्दछ भनेर बताइएको छ। ल हेर्नुहोस् है, प्यारा भक्त भागवतहरू, शिव पूजाथ सामान्य पूर्वं नन्दी नमर्चयेत् महाकालं यजेत गङ्गां यमुनाञ्च गणादिकं भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, कस्ता राम्रा राम्रा कुराहरू, हामीले बुझ्नुपर्ने कुराहरू यहाँनिर आइरहेका छन् र आउँछन् पनि। हामीले यसरी बुझौँ। अब नन्दीको पूजा पछाडि महाकालको पूजा गर्नुपर्दछ। ओम नन्दीश्वराय नमो नमः भनेर पूजा गरिसकेपछि ओम महाकालाय नमः भनेर पूजा गर्ने। क्रमशः त्यस पछाडि दुर्गा, यमुना, गण आदिको र धर्म आदिको अर्चन पूजन गर्नुपर्दछ। त्यसपछि बामा, ज्येष्ठा, रौद्री, काली अनि कल विकरिणी अनि बल विकरिणी, यस्तै प्रकारले प्रम जो बल प्रमथिनी, सर्वभूत दमिनी र कल्याणमयी अनि मनोन्मथी यी 9 शक्तिहरूको क्रमैसँग पूजा गर्नुपर्दछ। अनि हाम हा हम हा, यसरी हाम हम हाम पनि यहाँनिर यी कुराहरू यहाँ बताइएको छ। हाम हुम हाम पनि यहाँनिर बताइएको छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब त्यस पछाडि के गर्नुपर्दछ? हाम हुम हाम शिव मूर्तये साङ्गवक्त्रं शिवं यजेत् हौं शिवाय हामित्यादि हामीशानादि वक्त्रकम्। अब हेर्नुहोस्, हाम हुम हाम शिवमूर्तये नमः इत्यादि मन्त्रले हृदय आदि अङ्गको र ईशान आदि मुखसहित शिवको पूजा गर्नुपर्दछ। हौम शिवाय हौम इत्यादिले केवल शिवको अर्चन गर्नुपर्दछ। हाम इत्यादिले ईशान आदि 5 मुखको आराधना गर्नुपर्दछ। अनि ह्रीम गौर्यै नमः यस मन्त्रले गौरीको र गम गणपतये नमः यस मन्त्रले गणपति, नाम मन्त्रले इन्द्र, अनि त्यस्तै प्रकारले दिक्पालहरूको चण्डको र हृदय, शिर आदिको पनि पूजा गर्नुपर्दछ भनेर यहाँनिर यी कुराहरू बताइयो। ल हेर्नुहोस्, यस्ता विधि विधानहरू रहेका छन्। त यस्तै प्रकारले क्रमशः सूर्यको पूजाका मन्त्रका बारेमा पनि यहाँ बताइएको छ। त अब यहाँ त्यस पछाडि क्रमशः पिङ्गल, उच्चस्रवा, अरुणको पूजा गर्नुपर्दछ। त्यसपछि भू, प्रभूत, विमल, सोम अनि दुवै सन्ध्याकाल, परशुख, स्कन्द आदिलाई मध्यमा पूजा गर्नुपर्दछ। त्यसपछि दीप्ता, सूक्ष्म, जया, भद्रा,
अनि विभूति, विमला, अमोघा, विद्युता अनि सर्वतोमुखी यी 9 शक्तिहरूको पूजा गर्नुपर्दछ। यस्तै प्रकारले त्यसपछि ओम ब्रह्म विष्णु शिवात्मकाय सौराय पीठाय नमः भन्ने मन्त्रले सूर्यको आसन स्पर्श गरी पूजा गर्नुपर्दछ। त्यस पछाडि ओम खम खगोलकाय नमः भन्ने मन्त्रले सूर्य देवताको मूर्ति उदाएको कल्पना गर्दै त्यसैको अर्चन गर्नुपर्दछ। त्यस पछाडि ओम राम रिम सह सूर्याय नमः भन्ने मन्त्रले सूर्य देवताको पूजा गर्नुपर्दछ। त्यस पछाडि हृदय आदिको पूजा गर्नुपर्दछ। ओम आम नमः भन्दै हृदयको, अनि ओम अर्काय नमः ले शिरको, त्यसै गरी अग्नि, ईश र वायुमा अधिष्ठित सूर्य देवताको पनि पूजा गर्नुपर्दछ। त्यस्तै प्रकारले त्यसपछि ओम भूर्वस्वः ज्वालिन्यै शिखायै नमः भन्दै शिखाको, अनि ओम हुम कवचाय नमः भन्दै कवचको, अनि ओम नेत्राभ्याम नमः भन्दै नेत्रको, र ओम रम अर्कास्त्राय नमः भन्दै अस्त्रको पूजा गर्नुपर्दछ। त्यसपछि सूर्यको शक्ति रानी संज्ञाको र अनि उनीबाट प्रकट भएकी छायादेवीको पूजा गर्नुपर्दछ। त्यसपछि चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु क्रमशः यी ग्रहहरूको र सूर्यका प्रचण्ड तेजको पूजा गर्नुपर्दछ। यस्तै प्रकारले यहाँनिर बताइएको छ कि अब यहाँ भन्नुहुन्छ संक्षेपले पूजाको विषयमा पनि यहाँ विभिन्न कुराहरू बताइएको छ। जस्तै देवताको आसन, मूर्ति, मूल, हृदय आदि अङ्ग र यिनका परिचारकहरूको पनि पूजा गर्नुपर्दछ। भगवान विष्णुका आसनको पूजा गर्दाखेरि ओम श्रीम श्रीम श्रीधरो हरिः श्रीम भन्ने मन्त्रले भगवान श्री विष्णुको आसनको पूजा गर्नुपर्दछ। यदि भगवान श्री हरि विष्णुको पूजा गर्दा अथवा शालिग्राम राख्नु भएको छ, शालिग्राम राखेर चाहिँ आसन त चाहिन्छ हैन, मुनि आसन, त्यो आसनको पूजा गर्दा के भन्नुपर्दो रहेछ? ओम श्रीम श्रीम श्रीधरो हरिः श्रीम, अथवा यहाँनिर बताइएको छ हरिः रिम। हजुरहरूले फेरि पनि यो बुझिराख्न सक्नुहुन्छ। ओम श्रीम श्रीम श्रीधरो हरिः रिम भन्ने मन्त्र छ यहाँनिर, त्यो मन्त्रले पूजा गर्नुपर्दछ भनेको आसनको पूजा गर्दा। अनि यस्तै प्रकारले यसै मन्त्रले भगवान विष्णुका मूर्तिको पनि पूजा गर्नुपर्दछ। यो सर्व मूर्ति मन्त्र हो। अब यसलाई त्रैलोक्य मोहन मन्त्र पनि भनिन्छ। भगवानको पूजनमा ओम क्लीम ऋषिकेशाय नमः, ओम हुम विष्णवे नमः यी मन्त्रहरूको उच्चारण गर्नुपर्दछ। सम्पूर्ण दीर्घ र स्वले नै हृदय आदिको पूजा गर्नुपर्दछ। जस्तै आम हृदय नमः, यसले हृदयको, यसै हृदयलाई छुने, अनि ओम शिखाय नमः भनेर माथि शिखा हैन, टुप्पीको अब शिखा बनाइएको हुन्छ त्यहाँ छुने, अब यसले शिखाको। अनि ओम ऐम कवचाय नमः भनेर दुवै हातले दाहिनेले देब्रे, देब्रेले दाहिने कुम यसरी छुने। यस्ता कुराहरू छन् यहाँ प्यारो भक्त भागवतहरू कवचाय नमः भन्दै यस कवचको। अनि ओम नेत्र, अनि नेत्राभ्याम नमः, ओम नेत्राभ्याम नमः भनेर नेत्रको, र ओम अस्त्राय नमः भनेर अस्त्रको पूजा गर्नुपर्दछ। पाँचौं अर्थात् परिचारकको पूजा सङ्ग्राम आदिमा विजय दिने किसिमको हुन्छ भनेर यसरी बताइएको छ। परिचारकहरूमा चक्र, गदा, शङ्ख, मुसल, खड्ग, सारङ्ग, धनुष, पास, अङ्कुश, त्रिवश, कौस्तुभ, वनमाला, श्रीम भन्ने बीजले युक्त श्री महालक्ष्मी, गरुड, अनि गुरुदेव र इन्द्र आदि देवताहरूको पूजन गरिन्छ। यस्तै प्रकारले सरस्वतीका आसनको पूजामा ओम ऐं देव्यै सरस्वत्यै नमः भनेर आसनको पूजा गरिन्छ। यो भन्ने मन्त्रको उपयोग गर्नुपर्दछ आसनको पूजा गर्दा। उनका मूर्तिको पूजामा ओम ह्रीम देव्यै सरस्वत्यै नमः भन्ने मन्त्रको उच्चारण गर्नुपर्दछ। अनि हृदय आदिका लागि पूर्ववत मन्त्रहरू नै छन् भनेर बताइएको छ। पहिले बताइएको मन्त्रहरू जस्तै हृदय नमः भन्दै शिरसी स्वाहा भन्दै हामीले गर्थ्यौँ नि हो। अनि सरस्वतीका परिचारकहरूमा लक्ष्मी, मेधा, कला, तुष्टि, पुष्टि, गौरी, प्रभा, मति, दुर्गा, गण यस्तै प्रकारले गुरु र क्षेत्रपालको पूजा गर्नुपर्दछ। त्यसै गरी ओम गम गणपतये नमः भन्ने मन्त्रले गणेशको, अनि ओम ह्रीम गौरीयै नमः भन्ने मन्त्रले गौरीको, ओम श्रीम श्रीयै नमः भन्ने मन्त्रले श्रीको, अनि ओम ह्रीम त्वरितायै नमः भन्ने मन्त्रले त्वरिताको, ओम ऐं क्लीम सौम त्रिपुरायै नमः भन्ने मन्त्रले त्रिपुराको पूजा गर्नुपर्दछ। यसै गरी त्रिपुरा शब्द पनि चतुर्थी
विभक्त्यन्त हुनुपर्दछ भनेर बताइएको छ। अन्त्यमा नमः शब्दको प्रयोग हुनै पर्दछ। जुन देवताका लागि कुनै विशेष मन्त्र बताइएको छैन उनका नामका आदिमा प्रणव लगाउनु पर्दछ। नामका आदि अक्षरमा अनुस्वार लगाएर त्यसैलाई बीजका रूपमा राख्नु पर्दछ यसरी बताइएको छ। र पूर्ववत नामका अन्त्यमा चतुर्थी विभक्ति र नमः शब्द जोड्नु पर्दछ। चतुर्थी विभक्ति लगाउँदै नमः जोड्दै। पूजा र जपमा प्राय सबै मन्त्र ओमकारयुक्त हुनुपर्ने बताइएको छ। ओमकारको उच्चारण गरेर अनि पूजा गर्नुपर्दछ मन्त्र उच्चारण गरेर। अन्त्यमा तिर र घिउ खीर र घिउ आदिले होम गर्नुपर्दछ भनेर बताइएको छ। जस्तै खीर छ है, खीर र घिउ आदिले अब दुध र चामल पकाएर खीर हुन्छ अनि त्यस पछाडि घिउ आदिको हवन गर्नुपर्दछ। यसै किसिमले देवता मन्त्र धर्म काम अर्थ अनि यस्तै प्रकारले मोक्ष यी चारै पुरुषार्थ प्रदान गर्दछन् देवताले यसरी बताइएको छ। जसले पूजाका यी मन्त्रहरूको पाठ गर्दछ उसले समस्त भोग अनि उपभोग गर्दै अन्त्यमा देवलोक प्राप्त गर्दछ। पूजा मन्त्रान् पठेद्यस्तु भोक्त भोग दिवम व्रजेत भनेर यसरी बताइएको छ। अब यहाँ स्नानको विधि पनि बताइएको छ है प्यारा भक्त भागवत। त हामीले स्नान गर्छौँ हैन, हो यहाँ स्नान गर्दाखेरि के गर्ने त्यसका बारेमा पनि छ। त अगाडि गएर यहाँ बताउनुहुन्छ वक्षे स्नानम क्रियाद्यर्थम नृसिंहेन तु मृत्तिकां गृहीत्वा तां द्विधा कृत्वा मन स्नानमथैकया। पूजन आदि क्रियाहरूका लागि पहिले स्नान विधिको वर्णन गरिएको छ। पहिले नृसिंह सम्बन्धी बीज या मन्त्रले मृत्तिका हातमा लिनुपर्दछ। त्यसलाई दुई भागमा विभक्त गरेर एक भागले अन्य सबै अङ्गमा लेपन गरी अनि मल स्नान गर्नुपर्दछ। त्यस पछाडि शुद्ध स्नानका लागि जलमा डुबुल्की लगाएर आचमन गर्नुपर्दछ। भनेको डुबुल्की लगाउनु पर्यो, शिरबाट पानी उँधो आउनु पर्यो। हामी सट्ट तलाउमा पस्ने अनि छ्याप्प डुबुल्की लगाउँदा शिरबाट पानी उँधो सरेर जाओस् त्यसरी गर्ने। अनि नृसिंह भन्ने मन्त्रले न्यास गरेर आत्मरक्षा गर्नुपर्दछ। त्यसपछि विधि स्नान गर्नुपर्दछ। प्राणायाम आदि पूर्वक हृदयमा भगवान विष्णुको ध्यान गर्दै ओम नमो नारायणाय भन्ने अष्टाक्षर मन्त्र छ। यो अष्टाक्षर मन्त्रले हातमा माटो लिएर त्यसलाई 3 भाग लगाउनु पर्दछ। अब यो मृत्तिका लगाएर स्नान गर्ने विधि हो प्यारा भक्त भागवतहरू। त्यसपछि नृसिंह मन्त्रले जप गर्दै दिग्बन्ध गर्नुपर्दछ। त्यसपछि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्दै सङ्कल्पपूर्वक तीर्थ जललाई स्पर्श गर्नुपर्दछ। त्यसपछि वेद आदिका मन्त्रहरूले आफ्ना शरीरका र आराध्य देवताको प्रतिमा अथवा ध्यानले कल्पना गरिएका विग्रहलाई मार्जन गर्नुपर्दछ। त्यो प्रतिमालाई चाहिँ मार्जन गर्नु पर्यो। त्यस पछाडि अगमर्षण मन्त्रको जप गर्दै वस्त्र लगाएर अगाडिको कार्य गर्न लगाउनु पर्दछ। पहिले अङ्गन्यास गरेर यहाँनिर मार्जन मन्त्रले मार्जन गर्नुपर्दछ। त्यस पछाडि हातमा जल लिएर नारायण मन्त्रले प्राण संयम अनि प्राण संयम गरेर त्यस पछाडि जललाई नासिकामा लगेर सुँग्नु पर्दछ। त्यस पछाडि भगवानको ध्यान गर्दै जललाई छोडिदिनु पर्दछ। त्यसपछि अर्घ्य दिएर 12 अक्षरका मन्त्रको जप गर्नुपर्दछ। त्यसपछि अन्य देवता आदिलाई भक्तिपूर्वक तर्पण गर्नुपर्दछ। योगपीठ आदिका क्रमले दिक्पालसम्मका मन्त्र र देवता ऋषि पितृ मनुष्य स्थावर र सर्वभूतहरूलाई तर्पण गर्नुपर्दछ। पितृलाई पनि मान्नु पर्यो यस्ता कुराहरू छन्। त्यस पछाडि अङ्गन्यास गरेर आफ्ना हृदयमा मन्त्रको उपसंहार गरेर पूजा गर्ने मन्दिरमा प्रवेश गर्नुपर्दछ। यसै गरी अन्य पूजाहरूमा पनि मूल आदि मन्त्रले स्नान कार्य सम्पन्न गर्नुपर्दछ भन्ने कुराहरू यहाँनिर बताइएको छ। अगाडि गएर पूजा विधिका बारेमा पनि बताइएको छ। त यहाँनिर भन्नुहुन्छ कि अब जो पूजाको विधि रहेको छ, अनुष्ठानको विधि रहेको छ, यसका बारेमा यहाँ बताइएको छ। त अब पूजाको विधि वर्णन गर्नेछु भन्नुहुन्छ। त्यसको अनुष्ठान गरेर मानिसले सम्पूर्ण कामनाहरू नै प्राप्त गर्न सक्नेछन्। भगवानको पूजा गरियो भने, अनुष्ठान गरियो भने व्यक्तिहरूले आफ्नो कामना पूरा गर्दछन्। त्यस पछाडि मौन भावले रहेर अब हात गोडा धोएर आसनमा बस्नु पर्दछ। पूजा गर्नुभन्दा अगाडि आचमन गर्नुपर्दछ। आचमन गर्न पर्यो। त्यस पछाडि मौन भावले रहेर सबैतिरबाट आफ्नो रक्षा गर्नुपर्दछ। अब प्यारा भक्त भागवतहरू यहाँनिर बताइएको छ कि आफ्नो रक्षाका लागि बताइ अनि पूर्व दिशातर्फ मुख पारेर
स्वस्तिकासन या पद्मासन बाँधेर स्थिर भएर बस्नु पर्दछ र नाभिका मध्य भागमा हेर्नुहोस् है प्याराभक्त भागवतहरू। अब हामीले यो सबै गर्न कतिले सकेला कतिले नसके तापनि हामीले यसलाई सुन्नु पर्यो। यस्तो रहेछ विधि बुझ्न पर्यो त श्रवणको धेरै ठुलो फल छ प्याराभक्त भागवतहरू। त्यसैले त यो हामीले सुनेर यसलाई ज्ञान हासिल गर्ने प्रयत्न गर्नु पर्यो। अब स्थिति धुवाँको वर्ण भएका प्रचण्ड वायुरूपी बिम यम बीजको चिन्तन गर्दै आफ्ना शरीरबाट सम्पूर्ण पापहरूलाई भावनात्मक रूपले पृथक गर्नुपर्दछ। मेरो चाहिँ सम्पूर्ण पापहरू अब नाश हुँदैछ है भनेर यो भावनात्मक रूपले यसलाई पृथक अलग गर्ने प्रयत्न गर्नु पर्यो। त्यस पछाडि हृदय कमलका मध्य भागमा स्थित तेजको राशि रूपी क्षौम बीजको ध्यान गर्दै माथि तल र वरिपरि फैलिएका अग्निको प्रचण्ड ज्वालाहरूले त्यस पापलाई डढाउनु पर्दछ। यसरी पाप डढाउनु पर्यो, यो विधि रहेको छ। त्यसपछि बुद्धिमान व्यक्तिले आकाशमा रहेका चन्द्रमाको आकृति जस्तै कुनै शान्त ज्योतिलाई ध्यान गर्नु पर्दछ। त्यसबाट प्रवाहित हुँदै हृदय कमलमा व्याप्त हुने सुधामय सलिलका धाराहरू जो सुषुम्ना योनिका मार्गबाट शरीरमा सबै नाडीहरूमा फैलिँदै हुन्छन्, तिनैले आफ्नो निष्पाप शरीर आप्लावित गर्नुपर्दछ। यस किसिमले शरीरको शुद्धि गरेर तत्त्वहरूको नाश गर्नुपर्दछ। त्यस पछाडि हस्त शुद्धि गर्नुपर्दछ। यसका लागि पहिले कुनै हातमा अस्त्र एवं व्यापक मुद्रा बनाउनु पर्दछ र दाहिने हातमा बुढी औँलाबाट आरम्भ गरेर करतल र कर पृष्ठसम्मको न्यास गर्नुपर्दछ। करतल कर पृष्ठाभ्याम नमः भनेको सुन्नुभएको होला हजुरहरूले। अब चण्डी आदिको पाठ गर्दा अथवा अन्य पाठमा पनि हुन्छ यो कुराहरू रहेको छ। त्यस पछाडि एक एक अक्षरका क्रमले 12 अङ्गमा 12 अक्षरको मूल मन्त्रले आफ्नो शरीरमा 12 पटक मन्त्र वाक्यसहित न्यास गर्नुपर्दछ। हृदय, शिर, शिखा, कवच, अस्त्र, नेत्र, उदर, पीठ, बाहु, उरु, जानु, पाद यी शरीरका 12 स्थान हुन्। यिनैमा 12 अक्षरका एक एक वर्णको न्यास गर्नुपर्दछ। त्यस पछाडि मुद्रा समर्पण गरेर भगवान विष्णुको जप 108 गर्दै पूजा गर्नुपर्दछ। बायाँ भागमा जल पात्र र दाहिने भागमा पूजाका सामान राखेर अस्त्राय फट भन्ने मन्त्रले त्यसलाई धुनु पर्दछ र त्यसपछि गन्ध र पुष्प आदिले युक्त 2 अर्घ्य पात्र राख्नु पर्दछ। त्यसपछि हातमा जल लिएर अस्त्राय फट भन्ने मन्त्रले अभिमन्त्रित गरेर योग पीठमा सेचन गर्नुपर्दछ। त्यसका मध्य भागमा सर्वव्यापी चेतन ज्योतिर्मय परमेश्वर श्रीहरिको ध्यान गरेर त्यसै योग पीठमाथि पूर्व आदि दिशाहरूलाई क्रमशः धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, अग्नि आदि दिक्पाल अनि अधर्म आदि विग्रहहरूको स्थापना गर्नुपर्दछ। यस्तै प्रकारले उसै पीठमाथि कच्छप, अनन्त, पद्म, सूर्य आदि मण्डल र विमला आदि शक्तिहरूलाई कमलको केसरका रूपमा ग्रहहरूलाई कर्णिकामा स्थापना गर्नुपर्दछ। पहिले आफ्ना हृदयमा ध्यान गर्नुपर्दछ। त्यसपछि मण्डलमा आह्वान गरेर पूजन गर्नुपर्दछ। क्रमशः अर्घ्य, पाद्य, आचमन, मधुपर्क, स्नान, वस्त्र, यज्ञोपवीत अनि आभूषण, गन्ध, पुष्प, धूप, दीप र नैवेद्य आदि सबै पुण्डरीकाक्ष यसरी विद्याका मन्त्रले अर्पण गर्नुपर्दछ। मण्डलका पूर्व आदि द्वारहरूमा भगवानको विग्रहको सेवामा रहने पार्षदहरूको पूजा गर्नुपर्दछ। पूर्वका ढोकामा गरुड, दक्षिण ढोकामा चक्र, उत्तर ढोकामा गदा र ईशान अनि अग्निकोणमा शङ्ख, धनुषको स्थापना गर्नुपर्दछ। भगवानका बायाँ दायाँ दुवै यस्तै प्रकारले बाणका ठोक्रा बायाँ भागमा तरबार र चर्मको ढाल दाहिने भागमा लक्ष्मी र बायाँ भागमा पुष्टि देवीको स्थापना गर्नुपर्दछ। यो स्मरण गर्नु पर्यो। अनि भगवानका अगाडि वनमाला, श्रीवत्स र कौस्तुभलाई स्थापित गर्नुपर्दछ। मण्डलका भित्रपट्टि र बाहिर स्थापित गरिएका सबै देवताहरूलाई उनैका नाम मन्त्रले पूजा गर्नुपर्दछ। सबैका अन्त्यमा भगवान विष्णुको पूजा गर्नु। अङ्गहरूका साथै पृथक पृथक मन्त्र बीजले सबै बीज मन्त्रलाई एकै साथमा पढेर पनि भगवानको अर्चना गर्नुपर्दछ भनेर बताइएको छ। मन्त्र जप गरेर भगवानको परिक्रमा गर्नुपर्दछ।
मन्त्र जप गर्नु पर्यो अनि भगवानको परिक्रमा गर्नु पर्यो। स्तुति गरिसकेपछि अर्घ्य समर्पण गरेर हृदयमा भगवानलाई स्थापना गर्नुपर्दछ। त्यसपछि परब्रह्म परमात्मा भगवान श्री विष्णु म नै हुँ भन्ने ध्यान गर्नुपर्दछ। भगवानलाई आह्वान गर्दाको समयमा आगच्छ भन्ने मन्त्र पढ्नु पर्दछ। विसर्जनका समयमा क्षमस्व भन्ने अनुनय गर्नुपर्दछ। यसै किसिमले अष्टाक्षर आदि मन्त्रले पूजा गरेर मानिस मोक्षको भागी हुन्छ भनेर बताइएको छ। यो भगवानको एक विग्रहको पूजा बताइएको हो। अब 9 व्यूहको पूजन विधि यहाँनिर बताइएको छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, दुवै अङ्गुठा र तर्जनी आदिमा वासुदेव बलभद्र आदिलाई न्यास गर्नुपर्दछ। त्यसपछि शरीरमा अर्थात् शिर, ललाट, मुख, हृदय, नाभि, गुह्य अङ्ग, जानु अनि यस्तै प्रकारले चरण आदि अङ्गको न्यास गर्नुपर्दछ। त्यसपछि मध्य एवं पूर्व आदि दिशाहरूको पूजन गर्नुपर्दछ। यसै गरी एक पीठमा एक व्यूहका क्रमले पूर्ववत 9 व्यूहहरूका लागि पीठहरूको स्थापना गर्नुपर्दछ। 9 कमलहरूका 9वटा मूर्तिहरूले 9 व्यूहहरूको पूजा गर्नुपर्दछ। यस्तै प्रकारले कमलका मध्य भागमा जुन भगवानको ध्यान हुन्छ त्यसमा वासुदेवको पूजा गर्नुपर्दछ। पद्म मध्ये तु तत्स्थानी वासुदेवं च पूजयत। यसरी यी कुराहरू बताइयो। अगाडि गएर यहाँ कुण्ड निर्माणको कुरा छ। यहाँ बताइयो अग्नि कार्यम प्रवक्ष्यामि येन स्यादक सर्वकाम भक भनिएको छ। हे महर्षिहरू हो भनेर यहाँ बताउनुहुन्छ। नारदजीले पनि यो भन्दै हुनुहुन्छ। अब म अग्नि सम्बन्धी कार्यको वर्णन गर्दछु। यसबाट मानिस सम्पूर्ण मनोवाञ्छित वस्तुहरूको भागी हुनेछ। यो श्रवण गर्यो भने मनोवाञ्छित वस्तुहरूको भागी हुनेछ भनेर बताइएको छ। 24 अङ्गुलको 4 कुने भूमि धागोले नापेर चिन्ह लगाउनु पर्दछ। त्यसपछि त्यस क्षेत्रलाई सबैतिरबाट समान रूपमा खन्नु पर्दछ। 2 अङ्गुल भूमि चारैतिर छोडेर कुण्डको मेखला बनाउनु पर्दछ। मेखलाहरू 3 हुने गर्दछन्। तिनीहरू सत्व, रज र तम नामका हुन्छन्। तिनको मुख पूर्व अर्थात् बाह्य दिशा तर्फ हुनु पर्दछ। मेखलाहरूको अधिकतम उचाइ 12 अङ्गुल नै राख्नु पर्दछ। अर्थात् भित्री तर्फबाट पहिलो मेखलाको उचाइ 12 अङ्गुल हुनु पर्दछ। यसको उचाइ क्रमशः 8, 2, 4 अङ्गुलको हुन्छ। अब यस्तै प्रकारले योनि सुन्दर बनाउनु पर्दछ। त्यसको लम्बाइ 10 अङ्गुलको हुनु पर्दछ। त्यसका अघिल्ला तर्फका भागहरू क्रमशः 6, 4, 2 अङ्गुल उच्च हुनु पर्दछ। अर्थात् त्यसको पहिलो भाग 6 अङ्गुल, त्यसभन्दा अघिल्लो भाग 4 अङ्गुल र त्यसभन्दा पनि अघिल्लो भाग 2 अङ्गुल उचाइको हुनु पर्दछ। योनिको स्थान कुण्डका पश्चिम दिशाको मध्य भाग हो भनेर बताइएको छ। पश्चिम दिशापट्टिको मध्य भागमा बनाइन्छ यो। त्यसलाई अगाडितर्फ क्रमशः होचो हुनुपर्दछ भनेर बताइएको छ। अब त्यसको आकृति पिपलको पात जस्तै हुनुपर्दछ। त्यसका कुनै भाग कुण्डमा पसेको हुनुपर्दछ भनेर बताइएको छ। योनिको आयाम 4 अङ्गुलको होस् र नाल 15 अङ्गुल ठुलो हुनुपर्दछ। योनिको मूल भाग 3 अङ्गुल र त्यसभन्दा अगाडिको भाग 6 अङ्गुल फराकिलो हुनुपर्दछ। यसको लम्बाइ चौडाइ 1 हात फराकिलो हो। कुण्डको लक्षणको हुनुपर्दछ, कुण्ड अनुसारको हुनु पर्यो। बताइएको छ यस्तो 2 हात या 3 हातका कुण्डमा नियमानुसार सबै वस्तुहरू त्यसै अनुसार 2 गुणा या 3 गुणा बढ्दछन् भनेर बताइएको छ। यहाँ 1 या 3 मेखला भएको गोल र अर्ध चन्द्रकार कुण्डको बारेमा पनि वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू, 4 कुने कुण्डको आधा भाग अर्थात् ठिक माझका भागमा धागो राखेर त्यसलाई कुनै कोणको सीमासम्म लैजाउँ अथवा मध्य भागबाट कोणसम्म लैजाँदा सामान्य दिशाका तुलनामा त्यो धागो जति लामो हुन्छ त्यसको आधा भाग प्रत्येक दिशामा बढाएर स्थापित गर्नुपर्दछ। अनि मध्य स्थानबाट उनै बिन्दुहरूमाथि धागोलाई सबैतिरबाट घुमाएर गोलाकार बन्दछ र त्यस्तो बनाउनु पर्दछ। कुण्डको आधा भन्दा बढी भएको जुन कोणको आधा भाग हुन्छ त्यसलाई उत्तर दिशामा बढाउनु पर्दछ। अब उसैको सिधा पूर्व र पश्चिममा पनि बाहिरतिर यत्नपूर्वक बढाएर चिनो लगाउनु पर्दछ। त्यसपछि मध्य स्थानमा धागोको एउटा टुप्पो राखेर अर्को टुप्पो पूर्व दिशातर्फका चिन्हमा राख्नु पर्दछ। त्यस पछाडि दक्षिणतिरबाट घुमाउँदै पश्चिम दिशाको चिन्हमा लानु पर्दछ। यसबाट अर्ध चन्द्राकार चिन्ह बन्दछ। यसरी बताइएको छ। त्यसपछि त्यस क्षेत्रलाई खन्दा सुन्दर अर्ध चन्द्राकार कुण्ड तयार हुन्छ। कमलको आकृति भएका गोल कुण्डका मेखला
माथि दलको आकारका चिन्ह बनाउनु पर्दछ। होमका लागि एक सुन्दर श्रीक तयार गर्नुपर्दछ, त्यो आफ्नै बाहु दण्ड बराबरको हुनुपर्दछ। यसरी बताइएको छ प्याराभक्त भागवतहरू। त्यस दण्डको मूल भाग 4 पाटे होस्, त्यसको माप 7 वा 5 अङ्गुलको हुनुपर्दछ भनिएको छ। चतुरस्रको 1/3 भागलाई कपेर खाल्डो बनाउनु पर्दछ, सुरुको कुरा हो यो। त्यसका मध्य भागमा उत्तम शोभायमान वृत्त हुनुपर्दछ। त्यस गर्तको तलबाट माथिसम्म छेउछाउमा कप्न लगाउनु पर्दछ। बाहिरको आधा भाग तासेर सफा गराउनु पर्दछ। यस्तै प्रकारले चारैतिर 1/4 अङ्गुल शेषको आधा भाग जति नै भित्रबाट तासेर सफा बनाउनु पर्दछ। शेष आधा भागले उक्त खाडलको मेखला बनाउनु पर्दछ। मेखलाको भित्री भागमा त्यस खाडलको कण्ठ तयार गराउनु पर्दछ। त्यसको सम्पूर्ण विस्तार मेखलाको 3/4 बराबरको हुनुपर्दछ। कण्ठको चौडाइ 1 या 1.5 अङ्गुल सहितको हुनुपर्दछ। त्यस्तो श्रीका अग्रभागमा त्यसको मुख राख्नु पर्दछ। मुखको विस्तार 4 या 5 अङ्गुल जतिको हुनुपर्दछ। मुखको मध्य भाग 3 या 2 अङ्गुलको होस्। त्यसलाई सुन्दर एवं शोभायमान बनाउनु पर्दछ। त्यसको लम्बाइ पनि चौडाइकै बराबर हुनु जरुरी छ। अनि मुखका मध्य भाग गहिरो र अति सुन्दर हुनुपर्दछ। अनि यस्तै प्रकारले श्रीको यसरी यहाँ बताइएको छ। कण्ठ भागमा एउटा यस्तो पल हुनुपर्दछ, त्यसबाट कान्छी औँलो छिर्न सक्नु पर्दछ। कुण्डको शेष भाग आफ्नै रुचिको अनुसार विचित्र शोभा सम्पन्न हुनुपर्दछ। हेर्दा हेरौँ लाग्ने खालको बनाउनु पर्दछ। अब श्रुवा, अब त्यस पछाडि श्रीक बाहेक अर्को एउटा के हुनुपर्दछ? श्रुवा हुनुपर्दछ, भनेको सुरो हुनुपर्दछ। जस्तै एउटा दण्ड हुन्छ श्रीक भन्ने, होइन? अब त्योभन्दा अर्को सुरो पनि हुनुपर्दछ। त्यसको लम्बाइ दण्ड सहित 1 हातको होस्। त्यसको डन्डी गोलो हुनुपर्दछ। त्यस गोलो डन्डीको मोटाइ 2 अङ्गुलको होस्। त्यसलाई अति राम्रो पारेको हुनुपर्दछ। श्रुवाको मुख भाग कस्तो हुनुपर्दछ भन्दा चाहिँ यसका विषयमा यस्तो भनिएको छ कि अलिकति हिलोमा गाई वा बाछाको खुट्टो पर्दा जस्तो पाइलाको खोबिल्टो बन्दछ, ठिक उस्तै श्रुवाको मुख बनाउनु पर्दछ। त्यसको मुखको मध्य भाग 2 भागमा विभक्त भएको हुनुपर्दछ भनेर बताइएको छ। उपर्युक्त अग्निकुण्डलाई गोबरले लिपेर त्यसैका भित्रको भुइँमा बीचमा 1 अङ्गुल मोटो एउटा रेखा तान्नु पर्दछ। त्यो दक्षिणबाट उत्तरतर्फ गएको हुनुपर्दछ। अनि त्यस रेखालाई वज्र भन्ने नाम दिएको छ। त्यस पहिलो उत्तराग्र रेखाको उत्तर दक्षिण छेउमा 2वटा पूर्वाग्र रेखा तान्नु पर्दछ। यी 2 रेखाहरूका बीचमा फेरि अरू 3वटा पूर्वाग्र रेखाहरू तान्नु पर्दछ। यिनीहरूमध्ये पहिलो रेखा दक्षिण भागमा होस्। शेष 2 क्रमशः त्यसका उत्तरोत्तरमा रहनु पर्दछ। मन्त्रज्ञ पुरुषले यस किसिमको रेखाङ्कन गरेर त्यस भूमिलाई अभ्युक्षण गर्नुपर्दछ। अब त्यस पछाडि यस्तै प्रकारले प्रणवको उच्चारण गर्दै भावनात्मक रूपमा एउटा आसनको कल्पना गर्नुपर्दछ भनेर यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू के गर्नुपर्दछ? अब आसनको कल्पना गर्नुपर्दछ प्रणवको उच्चारण गर्दै। अनि त्यसमाथि वैष्णवी शक्तिलाई आवाहन गर्नुपर्दछ भन्ने कुराहरू यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू देवीका स्वरूपलाई ती दिव्य रूपकी छिन् र दिव्य वस्त्राभूषणले विभूषित छिन् भन्ने कुरा पनि बिर्सनु हुँदैन। यो कुरा ध्यानमा राख्नुपर्दछ। त्यसपछि देवीलाई सन्तुष्ट गर्नका लागि अग्नि देवताका रूपमा साक्षात हरि आएका छन् भन्ने चिन्तन गर्नुपर्दछ। साधकले अग्निलाई कुण्डभित्र स्थापना गर्नुपर्दछ भनेर बताइएको छ। त्यस पछाडि त्यस अग्निमा नाम मात्रैको अलिकति समिधा हालेर अब कुशले 3 पटक परिसमोहन गर्नुपर्दछ। त्यस पछाडि पूर्व आदि सबै दिशाहरूमा कुश ओछ्याएर अग्निभन्दा उत्तर दिशामा पश्चिमबाट प्रारम्भ गरेर क्रमशः जस्तै बरीको कुरा छ यहाँ, पूर्व दिशामा पनि पात्रासन गर्नुपर्दछ। समिधा, कुश अनि श्रुवा, आज्यस्थाली, चरुस्थाली, कुशच्छादित घिउ, यस्तै प्रकारले आदि विभिन्न वस्तुहरू छन्। यी वस्तुहरू जुटाउनु पर्दछ। यी वस्तुहरू हुनुपर्दछ। त्यस पछाडि प्रणितालाई अगाडि राखेर प्रणिता र प्रोक्षणी 2वटा दुनामा जल राखेको देख्नु भएको होला। अब यो राखेर अब त्यो प्रोक्षणी पात्रलाई प्रोक्षण गर्नुपर्दछ। त्यस पछाडि त्यसलाई बायाँ हातमा लिएर दाहिने हातमा लिएका प्रणितालाई के गर्नुपर्दछ यहाँनिर
जसले जलले भर्दछ त्यो बुद्धिमानी हो। जस्तै प्रणितालाई जलले भर्नु पर्दछ। प्रणिता अब यसरी यहाँ बताइएको छ, प्रणिता हातका बीचमा पवित्रको अन्तर हुनुपर्दछ। प्रणिता र हातका बीचमा पवित्र बराबरको अन्तर हुन पर्यो भनेर यसरी बताइएको छ। अब यस्तै प्रकारले अनि प्रोक्षणीमा झार्दाखेरि प्रणिताको जल भुइँमा खस्न दिनु हुँदैन, यो कुरा पनि बताइएको छ। प्यारा भक्त भागवतहरू, भुइँमा खस्नु भएन जल, यो कुरा छ। अब यस्तै प्रकारले त्यस पछाडि त्यही प्रोक्षणीका जलले वस्तुहरूलाई 3 पटक सेचन गरेर समिधाको जुइनो अनि खुकुल ल्याउँदै बिटो खोलेर अगाडि राख्नु पर्दछ। प्रणिता पात्रमा पुष्प हालेर त्यसमा भगवान विष्णुको ध्यान गर्दै त्यसलाई अग्निको उत्तर दिशामा कुशमाथि स्थापित गर्नुपर्दछ। त्यस पछाडि घिउले आजस थाली भरेर आफ्ना अगाडि राख्नु पर्दछ। अनि त्यस्तै प्रकारले अब त्यस पछाडि आगोमा सेकाएर संप्लवन र उत्प्लवनका क्रियाले घिउलाई चोख्याउनु पर्दछ। 2 औँलाले अब च्याप्न मिल्ने लम्बाइ भएको कुश हातमा लिनु पर्दछ। त्यसको टुप्पो भाँचिएको हुनु हुँदैन, त्यसका फेदमा कुशको अर्को मुना पलाएको पनि हुनु हुँदैन। दुवै हात उत्तानो पारेर राख्नु पर्दछ। यस्तै प्रकारले हातका बुढी औँला र कान्छी औँलाले ती कुशलाई समाई राख्नु पर्दछ। त्यसै गरी ती कुशले घिउ अलि अलि गर्दै उठाएर 3 पटक बाँसतिर छ्याप्नु पर्दछ। भल्दै गरेको घाँसको त्यान्द्रो आदि लिएर घिउलाई हेर्नु पर्दछ। त्यसमा कुनै नकामको वस्तु परेछ भने निकाल्नु पर्दछ। त्यस पछाडि सिनको आगामा फ्याँकेर त्यस घिउलाई आगोबाट तल ओह्राली अगाडि राख्नु पर्दछ। त्यस पछाडि श्रुवा लिएर तिनैले होम सम्बन्धी कार्य गर्नुपर्दछ। पहिले जलले घिउलाई धुनु पर्दछ, त्यस पछाडि आगामा सेकाएर सफा कुशले त्यसलाई छान्नु पर्दछ। यस्ता कुराहरू यहाँ बताइएको छ। त्यस पछाडि फेरि तिनलाई पानीले धोएर आगोमा सेकाउनु पर्दछ र आफ्ना दाहिने हातमा राख्नु पर्दछ। त्यस पछाडि साधकले प्रणवद्वारा वा देवताको नाम अघि प्रणव र अन्त्यमा नमः भन्ने मन्त्र जप्दै उच्चारण गरेर होम गर्नुपर्दछ। हवनभन्दा पहिले अग्निको गर्भधानदेखि लिएर सम्पूर्ण संस्कार हौन्जेलसम्म अङ्ग व्यवस्थाकै अनुसार सम्पन्न गर्नुपर्दछ भन्ने कुरा छ। अब मतान्तरका अनुसार नामान्त व्रत अनि व्रत बन्धान्त व्रत अनि समावर्तान्त अथवा यज्ञाधिकारान्त संस्कार अङ्गकै अनुसार हुनुपर्दछ। साधकले सर्वत्र प्रणवको उच्चारण गर्दै पूजन उपचार अर्पित गर्नुपर्दछ। वैभव अनुसार प्रत्येक संस्कारका लागि अङ्ग सम्बन्धी मन्त्रले होम गर्नुपर्दछ। पहिलो यहाँ बताइयो गर्भधान संस्कार हो, दोस्रो पुंसवन, तेस्रो सीमन्तोनयन, चौथो जातकर्म, पाँचौं नामकरण, छैठौं चुराकरण, सातौं व्रतबन्ध, आठौं वेदारम्भ, नवौं समावर्तन अनि 10औं पत्नी संयोग संस्कार हो। यसैले यज्ञका लागि अधिकार पनि प्रदान गर्दछ। क्रमशः एक संस्कार कर्मको चिन्तन र त्यसै अनुरूप पूजन गर्दै हृदय आदि अङ्गमा मन्त्रद्वारा प्रत्येक कर्मका लागि 8 आहुतिहरू अर्पित गर्नुपर्दछ। त्यस पछाडि साधकले मूल मन्त्रद्वारा श्रुवाले पूर्णाहुति दिनुपर्दछ। त्यस बेला मन्त्रका अन्त्यमा वौषट पद लगाएर प्लुत स्वरमा सुस्पष्ट मन्त्र उच्चारण गर्नुपर्दछ। अब यस किसिमले वैष्णवले अग्निको संस्कार गरेपछि त्यसमाथि विष्णु देवताको निमित्त चरु पकाउनु पर्दछ। वेदीमा भगवान विष्णुलाई स्थापना गरेर आराधना गर्दै मन्त्रहरूको चाहिँ स्मरणका साथ उनको पूजा गर्नुपर्दछ। अङ्ग र आवरण देवताहरूका साथ इष्ट देवता श्रीहरूलाई आसन उपचार अर्पित गर्दै उत्तम रीतिले पूजा गर्नुपर्दछ। त्यस पछाडि गन्ध पुष्पद्वारा अर्चना गरेर सुरश्रेष्ठ नारायणको ध्यान गर्दा अनन्तर अग्निमा समिधा हाल्नुपर्दछ। अग्निश्वर श्रीहरिका नजिकै आधार नामका 2 घृताहुति दिनुपर्दछ। यिनीहरूमा एउटा वायव्य कोणमा दिनुपर्दछ, अर्को नैऋत्य कोणमा। अब यिनको क्रम यही नै हो। अब यसरी आज्यभाग नामका 2 आहुति क्रमशः दक्षिण उत्तर दिशामा दिनुपर्दछ। तिनमा अग्नि देवताका दायाँ बायाँ नेत्रको ध्यान गर्नुपर्दछ। शेष सबै आहुतिहरू यिनीहरूकै बीचमा मन्त्रको उच्चारण गर्दै दिनुपर्दछ। जुन मन्त्रले देवताहरूको पूजा गरिएको हुन्छ उसै क्रमले उनका लागि आहुति दिनुपर्दछ भन्ने विधान रहेको छ। जुन देवताको पूजा गर्छौँ तिनै देवतालाई आहुति दिनुपर्दछ। घिउले इष्ट देवताको मूर्तिलाई सन्तुष्ट गराउनु पर्दछ। इष्ट देवता सम्बन्धी हवन सङ्ख्याको तुलनामा
10 अंशले अङ्ग देवताहरूलाई होम गर्नुपर्दछ भनेको दशांश हवन गर्नुपर्दछ, पाठ गरे पनि दशांश, पूजनको पनि दशांश। घिउ आदिले संविधानले अथवा घिउमा मुछिएका तिलले सधैँ यजनीय देवताहरूका लागि 1,000 या 1,100 आहुति दिनुपर्दछ। यस किसिमले होमान्त पूजन समाप्त गरेर स्नान आदिले शुद्ध भएका शिष्यहरूले गुरुलाई बोलाएर आफ्ना अगाडि बसाउनु पर्दछ। ती सबै शिष्यले उपवास व्रत गरेको हुनुपर्दछ। उनीहरू पासले बाँधिएको पशु मुक्त भएको चाहिँ हुनुपर्दछ भनेको पासले बाँधिएको पशु मुक्त भएको भावना उनीहरूमा हुनुपर्दछ भनेको कुनै पशुलाई पासले बाँधिएको छ भने उनीहरू मुक्त भयो भन्ने यो भावना भएको हुनुपर्दछ भन्ने कुरा छ प्यारा भक्त भागवतहरू। अब त्यसपछि ती सबै शिष्यहरूलाई भावनाद्वारा आफ्ना आत्मसित संयुक्त गराएर अविद्या र कर्मका बन्धनसित आबद्ध लिङ्ग शरीरलाई अनुवर्तन गराउने चैतन्यको र जुन लिङ्ग शरीरसित आबद्ध भएको छ त्यसलाई पनि ध्यान मार्गले साक्षात्कार गरेर त्यसलाई उचित रूपमा प्रोक्षण गरिसकेर वायु बीजले उनको शरीरलाई शोषण गराउनु पर्दछ। त्यस पछाडि अग्नि बीजका चिन्तनले अग्नि प्रकट गरेर ब्रह्माण्ड संज्ञक सबै सृष्टि दग्ध भएको र भस्मको पर्वताकार डङ्गुर ठडिएको चिन्तन गर्नुपर्दछ। त्यस पछाडि भावनाले नै जल बीजको चिन्तन गरेर भस्म राशिलाई बगाइदिनु पर्दछ र संसार अब वाणीमा मात्रै शेष रहेको छ भन्ने स्मरण गर्नुपर्दछ। त्यसपछि त्यहाँ बीज स्वरूप भगवानको पार्थिव शक्तिको न्यास अनि ध्यानद्वारा समस्त तन्मात्राहरूले आवृत्त शुभ पार्थिव तत्त्व विराजमान भएको छ भन्ने ध्यानले देख्नु पर्दछ। त्यहाँबाट एउटा अण्ड प्रकट भएको छ र त्यसैमा अडिएर त्यही नै सामग्री पनि भएको छ भन्दै त्यस अण्डभित्र प्रणव स्वरूपको मूर्ति विराजमान छ भनी चिन्तन गर्नुपर्दछ। त्यसपछि आफ्ना आत्मामा रहेका पूर्व संस्कृत लिङ्ग शरीरलाई उसै पुरुषमा संक्रमण गराउनु पर्दछ, अर्थात् आफू उसै लिङ्ग पुरुषसित युक्त छु भन्ने भावना हुनुपर्दछ। अब त्यस शरीरमा चाहिँ सबै इन्द्रियहरूको आकार पृथक पृथक अभिव्यक्त छन् र त्यो पुरुष क्रमशः बढ्दै पुष्टि हुँदैछ भन्ने ध्यान गर्नुपर्दछ। हेर्नुहोस्, यो एकपल्ट मात्र हजुरहरूले सुन्नुभयो भने केही पनि बुझ्नुहुन्न, तर 2-4 पल्ट सुन्नुभयो भने पुरा बुझ्नुहुनेछ। त्यसपछि ध्यान नै त्यो अण्ड 1 वर्षसम्म बढेर पुष्ट भयो। अब ध्यानमा नै त्यो हामीले सम्झाउनु पर्यो कि त्यो अण्ड बढेर पुष्ट भयो अनि फुट्यो भन्ने सोच्नु पर्दछ। त्यसका 2 टुक्रा भएको सोच्नु पर्दछ। त्यसमा माथिल्लो टुक्रो द्युलोक भयो, तल्लो भूलोक भयो। दुवैका यो सृष्टि क्रमको वर्णन प्यारा भक्त भागवतहरू। दुवैका बीचमा प्रजापति पुरुषको उत्पत्ति भएको ध्यान गर्नुपर्दछ। यसरी त्यहाँ उत्पन्न भएका प्रजापतिको ध्यान गरेर पुनः प्रणवले उनै शिशु रूपी प्रजापतिलाई प्रोक्षण गर्नुपर्दछ। त्यस पछाडि यथास्थानमा पूर्वोक्त न्यास गरेर उनलाई मन्त्रमय बनाइदिनु पर्दछ। उनका माथि विष्णु हस्त राख्नु पर्दछ, उनलाई नै वैष्णव मान्नु पर्दछ। यसरी एक अथवा धेरै मानिसहरूको जन्मलाई ध्यानले प्रत्यक्ष देख्नु पर्दछ। त्यसपछि मन्त्रका साथमा शिष्यका दुवै हात समातेर मन्त्रको उपदेश दिने गुरुले नेत्र मन्त्र 62 उच्चारण गर्दै अनि नयाँ र छिद्रविहीन वस्त्रले उनका नेत्र बाँधिदिनु पर्दछ। त्यस पछाडि देवादिदेव भगवानको पूजा अनि यथोचित सम्पन्न गरेर तत्त्वज्ञ आचार्यले हातमा पुष्पाञ्जली लिएका ती शिष्यलाई आफ्ना नजिकै पूर्वतिर मुख फर्काएर बसाउनु पर्दछ। यस किसिमले गुरुबाट नयाँ दिव्य जन्म पाएका ती शिष्यले श्रीहरिलाई पुष्पाञ्जली अर्पित गरेर पुष्प आदि उपचारले उनको पूजा गर्नुपर्दछ। त्यस पछाडि पुनः वासुदेवको अर्चन गरेर उनले गुरुका चरणको पूजन गर्नुपर्दछ। यस्ता कुराहरू यहाँ बताइएको छ। दक्षिणा स्वरूपमा उनले आफ्नो सर्वस्व आधा सम्पत्ति समर्पित गर्दैछु भन्ने भावनाले पूजा गर्नुपर्दछ। यस पछाडि गुरुले शिष्यलाई आवश्यक शिक्षा दिनुपर्दछ। शिष्यले नाम मन्त्रले श्रीहरिको पूजन गर्नुपर्दछ। त्यस पछाडि मण्डलमा विराजमान शङ्ख चक्र गदा धारण गरेका भगवान विश्वक्सेनको यजन गर्नुपर्दछ। उनैले द्वारपालको रूपमा रहेर तर्जनी अङ्गुलीले मानिसलाई तर्साउँदै खराब काम गर्नबाट जोगाउँदै हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस पछाडि श्रीहरिको प्रतिमा विसर्जन गर्नुपर्दछ। भगवान विष्णुको सारा निर्माल्य विश्वक्सेनलाई अर्पित गर्नुपर्दछ। त्यस पछाडि प्रणेताको जलले आफ्नो र अग्निकुण्डको अभिषेक गरेर त्यहाँका अग्निदेवतालाई आफ्ना आत्मामा लीन गराउनु पर्दछ। त्यसपछि विश्वक्सेनलाई विसर्जन गर्नुपर्दछ। यसो गर्नाले भोगको इच्छा गर्ने साधनले सम्पूर्ण मनोवाञ्छित वस्तु पाउँदछ। बन्नी महात्मनि संयोज्य विश्वक्सेनम विसर्जयत। यस्ता कुराहरू बताइयो। बुभुक्षु सर्वमाप्नोति मुमुक्षुर
लियते हरौ भनेर बताइएको छ। सम्पूर्ण यति गर्ने व्यक्तिहरूले भोग र मोक्ष प्राप्त गर्न सक्दछन्। यो बहुत सुन्दर विधिलाई हेर्नुहोस् है, मोक्ष प्राप्त गर्न खोज्ने व्यक्तिहरूले श्रीहरिमा विलिन भएर सायुज्य मोक्ष प्राप्त गर्दछन् भनेर यस्ता प्रकारका मुख्य ज्ञान योग्य हामीले बुझ्नुपर्ने ज्ञानका कुराहरू यहाँनिर बताइयो। अब यहाँबाट उताको प्रसङ्ग भोलिको अध्यायमा जय बोलौँ भगवान् श्री हरि नारायणको।